सबैजनाले आफ्नो बुक के अरे स्क्रिनमा यो फोटो देखिरहेको छ होला। अब यसमा चाहिँ हाम्रो सोलर सिस्टममा भएको हेभनली बडिजहरू छन्, तिनवटा हेभनली बडिज। यसमा एउटा हामी सन देख्छौँ यहाँनिर, त्यसपछि गएर यो सन भयो भने हामी सोच यहाँनिर अर्थ लेखेको पनि छ है, र अर्को मुन छ। मैले सुरुमा देखाएँ है, सुरुमा चाहिँ मैले सन र अर्थ भनेर दुईवटा बडी देखाएँ है, यो हेभेन्ली बडी एउटा अर्थ र अर्को सन। अब यो अर्थ र सनको बिचमा ओके जुन डिस्टेन्स छ होइन, यो डिस्टेन्स छ, अनि यो अर्थ यो सन दुईवटा फरक फरक हेभेन्ली बडिजको आफ्नै मास छ। के हुन्छ भने है, यो अर्थले सनलाई आफूतिर अट्र्याक्ट गरेको हुन्छ, र त्यस्तै गरेर सनले पनि ओके अर्थलाई आफूतिर अट्र्याक्ट गरेको हुन्छ। भनेको मतलब यो सन र अर्थ यो दुईवटा बडीको बिचमा अट्र्याक्टिभ फोर्स हुन्छ, फोर्स अफ अट्र्याक्सन। अनि यो फोर्स अफ अट्र्याक्सन चाहिँ कस्तो हुन्छ, म्युचुअल हुन्छ। भनेको यो अर्थ भन्ने हेभेन्ली बडीले सनलाई जति म्याग्निच्युड अफ फोर्सले आफूतिर अट्र्याक्ट गर्यो नि, त्यति नै फोर्सले के गर्छ त सनले अर्थलाई आफूतिर अट्र्याक्ट गर्छ। यो सन र अर्थ यो दुईवटा बडी चाहिँ एक्जाम्पल भयो होइन। अब त्यस्तो सबै क्या युनिभर्समा जति पनि म्याटरहरू छन्, जति पनि सब्सटेन्स, जति पनि बडी छ, त्यो भेरी माइक्रो बडीदेखि लिएर म्यासिभ बडीसम्म जति पनि युनिभर्समा भएको एक्जिस्ट भएको चाहिँ बडिजहरू अब्जेक्ट्सहरू छन्, त्यो सबै अब्जेक्टको दुईवटा अब्जेक्टको बिचमा चाहिँ त्यही फोर्स अफ अट्र्याक्सन हुन्छ, त्यो म्युचुअल फोर्स अफ अट्र्याक्सन हुन्छ। त्यो त्यो फोर्स अफ अट्र्याक्सन के को कारण एक्जिस्ट हुन्छ भने त्यो बडीको मासको कारण हो। फर एक्जाम्पल यहाँ सन छ, त्यो अर्थ छ भने सनको मास र अर्थको मासको कारण गर्दाखेरि ओके यो दुईवटा बिचमा जुन फोर्स एक्जिस्ट हुन्छ, फोर्स अफ अट्र्याक्सन हो, त्यो फोर्स अफ अट्र्याक्सनलाई नै भनिन्छ ग्राभिटेसन भनिन्छ, ग्राभिटेसन फोर्स पनि भनिन्छ अथवा फोर्स अफ ग्राभिटेसन भनिन्छ है। त्यस्तै गएर हामीसँग अर्थ छ यहाँ र यता मुन छ भने त्यो अर्थ र मुनको बिचमा पनि त्यो फोर्स एक्जिस्ट भइरहन्छ, जसको नाम के हो त फोर्स अफ ग्राभिटेसन द ग्राभिटेसन। यसको मतलब के हो भने द म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टु बडिज इन द युनिभर्स ड्यु टु देयर मासेस इज कल्ड ग्राभिटेसन भनेर भन्छ। अब हामीसँग जस्तै आफ्नो बुक कपी छ होइन, अनि मैले दुईवटा बुक लिएँ भने त्यो दुईवटा बुक चाहिँ आफू आफू सर्टेन एउटा डिस्टेन्स हुन्छ भने त्यो दुईवटा बुकको बिचमा नै फोर्स अफ ग्राभिटेसन हुन्छ, त्यो दुईवटा बुकको बिचमा जुन भएको फोर्स अफ अट्र्याक्सन छ त्यसलाई पनि भनिन्छ ग्राभिटेसन भनिन्छ होइन। जस्तै अब कुनै एउटा चाहिँ बजारमा दुईवटा घर छ, दुईवटा बिल्डिङ छ भने त्यो दुईवटा बिल्डिङको बिचमा पनि फोर्स एक्जिस्ट भइरहन्छ, द्याट इज अल्सो कल ग्राभिटेसन भनिन्छ। र ग्राभिटेसन चाहिँ वान टाइप अफ फोर्स द्याट अलवेज एक्जिस्ट बिट्विन एनी टू बडिज ड्यु टु देयर मासेस है। अनि यो ग्राभिटेसन भन्ने फोर्स जुन छ यसलाई सिम्बोलाइज गरिन्छ क्यापिटल एफले है। अनि अभियसली हामी सबैलाई थाहा छँदैछ अब ग्राभिटेसन भनेको फोर्स हो भने ओके यसलाई एक्सप्रेस गर्ने अथवा यसलाई चाहिँ यसलाई चाहिँ होइन मेजर गर्ने होइन जुन युनिट छ यसको एसआई युनिट यो चाहिँ हुन्छ न्युटन ओके। न्युटन इज द एसआई युनिट अफ ग्राभिटेसन। जस्तै मैले एउटा स्क्रिनमा देखाएँ छोटो एउटा डेफिनेसन जस्तो, जस्तै ग्राभिटेसनल फोर्स भनेर यहाँ छ है। यो ग्राभिटेसनल फोर्समा चाहिँ है यो ग्राभिटेसनल फोर्स भने के हो त, वाट इज ग्राभिटेसनल फोर्स भन्यो भने फोर्स द्याट एक्जिस्ट बिट्विन टु बडिज अथवा अब्जेक्ट्स ड्यु टु देयर मासेस। अब यहाँ लेखेको छ दिस इज द अट्र्याक्टिभ फोर्स एक्जर्टेड बिट्विन अब्जेक्ट्स आर ड्यु टु देयर मासेस भनेर। हामीसँग एउटा अब्जेक्ट छ होइन, जस्तै मैले एउटा स्पिरिटको सानो बडी बनाइदिएँ, यो बडी छ है, त्यो सर्टेन एउटा डिस्टेन्समा हामी अर्को पनि बडी छ भने अहिलेलाई मानौँ यो बडीको नेम चाहिँ ए छ, अर्को बी छ भने है, अब यसको एउटा सेन्टर यो भयो बडिएको, जस्तै बडी बीको सेन्टर यो भने ओके। अनि जहिले पनि के याद गर्नुपर्छ हामी सबैले भने डिस्टेन्स जब हामी मेजर गर्छौँ अथवा डिस्टेन्स एक्सप्रेस गर्छौँ नि दुईवटा बडीको बिचमा, त्यो डिस्टेन्स इज अलवेज मेजर्ड फ्रम द सेन्टर
okay, of those bodies. So your A body ko center, B body ko center bada, so mere creators ko distance ho bane. Okay, yahanir yo A bani body ra B bani body ko jo exert bhayeko cha, hai, mutual force of attraction. So yeslai nai bhaninchha ke ta F, jaslai bhaninchha ke ta gravitation. Okay, force of gravitation. And this line is measured by the measure of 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 Earthly level करते हैं तो उसे बिल्कुल करते हैं बोला है Earth से center part अने Earth को ओरी परिचय जिसे sun level नहीं Earthly level करते हैं अन जो theory थियो तो जो जिनसे जो model थियो क्लासे आएंगे उनको geocentric model अथवा geocentric theory बन्स इस वजह से Nicholas Copernicus अने जो आप भाई का नाम बो वाले की बनो वाले sun ने Earthly level बन जाएगी ना sun से solar system को center part तो Earth ले दे sun लाइक ऐसा था रिवर्स कर सकते हैं बस इस पर जाए थे लेकिन तब ना हेलियोसेंट्री बनी माने को हेलियो बने को सॉन्लाइन बने को सोलार सॉन्चे सिंटमासा तो सॉन को उरी पर किया सा और प्लैनेट्स ने बस यहाँ हमरो ऑर्डर किया सा रिवर्स कर सा माने फिर ऐसे के बस ये माने सॉल आइजोट इंडियन ले वाले से ये वाला लॉ दिन हो न्यूटन्स लॉ ऑफ ग्रेविटेशन है ना तो फर्स्ट पार्ट थियो कांस्टेंट भाई हमरो के थियो ने डिफिनेशन ऑफ ग्रेविटेशन ओके व्हाट इज ग्रेविटेशन भन्ने पार्ट थियो यो डेफिनेशन अफ ग्रेविटेशन सकिसकेको छ यसलाई फेरि म रिपिट गर्छु ग्रेविटेशन इज द म्युचुअल फोर्स अफ अट्र्याक्सन बिटवीन एनी टू बॉडीज ओके इन द युनिभर्स ड्यू टु देयर मासेस भन्ने हैन अनि यो ग्रेविटेशन भन्ने जुन एफले हामीले जुन गरे भने यसको एसआई युनिट हुन्छ न्यूटन हो अब एसआई युनिट फोर्सको न्यूटन हुन्छ भने त सीजीएस युनिट त हामी सबैलाई थाहा छ भनेको डाइनो है अब यो फर्स्ट पार्ट जुन सिम्पल त्यो कुरा डेफिनेसन अफ ग्राभिटेसन पछि हामी जान्छौँ के त ल भन्छौँ है न्युटन्स ल अफ ग्राभिटेसन भन्छ ओके न्युटन्सले दिनुभएको युनिभर्सल ल अफ ग्राभिटेसन जुन छ क्लास टेन अब त्यसले चाहिँ सिम्पली के बताउँछ भने जुन ग्राभिटेसन भन्ने फोर्स है एफ जुन छ नि त्यसलाई डिटर्माइन गर्ने फ्याक्टरहरू के हुन् त हामी यहाँ हेर्न सक्छौँ स्क्रिनमा न्युटन ले दिनुभएको जुन थ्योरी छ जसलाई हामी युनिभर्सल ल अफ ग्राभिटेसन भन्छौँ र यो ललाई युनिभर्सल किन भनिन्छ भने बिकज दिस ल इज एप्लिकेबल टु अल द बडिज फ्रम भेरी स्मल अब्जेक्ट्स फ्रम भेरी माइक्रो अब्जेक्ट्स द म्यासिभ बडी यो युनिभर्समा जति पनि म्याटरहरू जति पनि अब्जेक्ट्स बडिजहरू एक्जिस्ट छन् त्यो सबैको बिचमा के हुन्छ त यो ल एप्लिकेबल हुन्छ कि चाहे तिमी अर्थमा हुन अथवा चाहिँ मार्समा हुन अथवा स्पेसमा हुन कुनै पनि मिडीमा जाऊ होइन त्यहाँनिर चाहिँ त्यहाँ एक्जिस्ट भइरहेको जुन फोर्स छ ग्राभिटेसन छ ओके त्यो सबै बडीमा चाहिँ एक्जिस्ट हुने भएर ओके यो ल चाहिँ युनिभर्सल ल इट इज एप्लिकेबल टु अल द बडिज एक्जिस्टेड इन द युनिभर्स सो द ल प्रोपाउन्डेड बाई सर आइजक न्युटन ओके रिलेटेड टु द ग्राभिटेसन ओके इट्स कल्ड न्युटन्स युनिभर्सल ल अफ ग्राभिटी है न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन अब न्युटन्स ल अफ ग्राभिटेसनले चाहिँ भनेको चाहिँ के हो भने दुईवटा बडी छ होइन दुईवटा अब्जेक्ट छ एउटा बडी छ अर्को एउटा बडी छ एउटा अब्जेक्ट छ अथवा अर्को अब्जेक्ट छ भने यो दुईवटा बडीको बिचमा चाहिँ अट्र्याक्टिभ फोर्स त्यहाँनिर एक्जिस्ट हुन्छ जसलाई हामीले भन्यो ग्राभिटेसन अनि ग्राभिटेसनलाई चाहिँ त्यो बडीको कुन कुन क्वान्टिटीले कुन कुन फ्याक्टरले चाहिँ डिटर्माइन गर्छ अथवा त्यहाँनिर के को कारण गर्दाखेरि त्यो दुईवटा बडीको बिचमा चाहिँ ग्राभिटेसन भन्ने फोर्स एक्जिस्ट हुन्छ है त्यहाँ देखा पर्छ भनेको एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई त्यहाँनिर पुल गरिरहन्छ अट्र्याक्ट गरिरहन्छ भने के चाहिँ त्यहाँ भयो भने त्यो थ्योरी हुन्छ है ओके त्यो ग्राभिटेसन भन्ने फोर्स हामीले अलरेडी के थाहा पाइसकेका छौँ दिस इज द फोर्स एक्जिस्टेड बिट्विन टु बडी ड्यु टु देयर मासेस यसको मतलब ओके एउटा मास भन्ने जुन बडी छ क्वान्टिटी छ होइन
with quantity के अदर सदा ये gravitation भन्ने force लाई effect गर्छन्। माने को मतलब दुईटा body को बीच में create भएको अथवा induce भएको जुन gravitation भन्ने force ने वो त्यो force लाई determine गर्ने factor एउटा के रहेछ त क्लासमेट त्यो दुईटा body को आफ्नो mass जस्तै एउटा बडी छ यहाँनिर अगाडि भने यो बडीको मास एम वन छ भने ओके अर्को बडीको मास के त एम टू भनेको यो एम वन एम टू यो बडीको मास र यो बडीको मास यो दुईटै बडीको मासले के गर्छ त ग्राभिटेसन भन्ने जुन फोर्स छ यो एफ छ यसलाई के गर्छ एफेक्ट गर्छ अथवा यसलाई क्रिएट गर्ने काम गर्छ है तर वान फ्याक्टर विच एफेक्ट्स द ग्राभिटेसन फोर्स बिट्विन टु बडिज ओके देयर मासेस दुईटै मास है दुईटै बडीको मास ग्राभिटेसन भन्ने फोर्स नै दुईटा बडीको बिचमा हुने फोर्स हो एटलिस्ट टु बडी हुनु पर्यो एउटा मात्र बडी भएर एउटा मात्र अब्जेक्ट भएर त्यहाँनिर हामी ग्राभिटेसन भन्ने फोर्सलाई डिफाइन गर्न सक्दैनौँ तर टु डिफाइन अर एक्सप्रेस द फोर्स ग्राभिटेसन देयर मस्ट बी एटलिस्ट टु बडिज त्यसैले त्यो दुईटा बडीको आफ्नो आफ्नो मासले के गर्छ त त्यो ग्राभिटेसन भन्ने फोर्सलाई ओके क्रिएट गर्छ एफेक्ट गर्छ So one factor that affects the gravitation between two bodies, their masses. M1 is M2. This is another factor. Obviously, there is another factor. Okay, which determines the gravitation between two bodies. And that factor is distance okay, between their centers. I already said that. जस्तै यो बडीको सर्फेस यो हो ओके अनि सेकेन्ड बडीको सर्फेस यो भने यो सर्फेस टु सर्फेसको डिस्टेन्स छ है क्लास टेन आज राम्रोसँग बुझ हामी रिपिट गरौँ होला त्यही पनि ओके जहिले पनि कुनै बडी तिमीले लिइरहेको छौ भने चाहे त्यो हेभिनी बडी जस्तै अघि सन र अर्थको बिचमा होस् अथवा हामी साथी साथीको बिचमा होस् होइन जति पनि म्याटर छ त्यो सानोभन्दा ठुलो बडीको बिचमा होस् जहिले पनि त्यो दुईवटा बडी बिचको लिने डिस्टेन्स भनेको अलवेज फ्रम द सेन्टर होइन एउटा कुरा थाहा छ हामी सबैलाई सो वाट इज द डिरेक्सन्स अफ ग्राभिटी वाट इज द डिरेक्सन अफ ग्राभिटेसन भन्यो भने हामीलाई थाहा छ द्याट टुवर्ड्स द सेन्टर है अफ द बडी हेभनली बडी अथवा कुनै बडीको सेन्टरतिर डिरेक्सन हुन्छ है तर कुनै जस्तै अर्थले हाम्रो बिल्डिङलाई अथवा इभन हामीलाई पुल गरिरहेको छ भने उसले कतातिर पुल गरिरहन्छ त सेन्टरतिर पुल गरिरहन्छ तर हामीले जुन बडीको बिचमा एक्जिस्ट भएको फोर्स ग्राभिटेसन छ त्यहाँदेखि है त्यो ग्राभिटेसन भन्ने फोर्सलाई एफेक्ट गर्ने अर्को फ्याक्टर के त डिस्टेन्स हो फर्स्ट फ्याक्टर मासेस अफ बोथ बडिज अनि सेकेन्ड फ्याक्टर डिस्टेन्स अब डिस्टेन्स कहाँबाट त्यो चाहिँ इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ है त्यो डिस्टेन्स के त बिट्विन देयर सेन्टर्स जस्तै हामीले यो यसमा यहाँनिर सानो थोप्ला देखाएको छौँ होइन ब्ल्याक डट यतातिर देखाएको छौँ त्यो सेन्टर टु सेन्टर यसको बिचको जुन चाहिँ यो डिस्टेन्स थियो तर दुईवटा फ्याक्टरले के गर्दो रहेछ त क्लास भने बडीमा भएको अथवा बडीको बिच भएको ग्राभिटेसन अथवा ग्राभिटेसन फोर्स भन्ने कुरा एफेक्ट गर्छ तर याद गर नम्बर वान फ्याक्टर इज मास सेकेन्ड वान फ्याक्टर इज डिस्टेन्स अनि मास कतिवटा दुइटै बोथ मासेस एम वान एम टू नै अनि डिस्टेन्स के त डिस्टेन्स फ्रम द सेन्टर हुन्छ है अब त्योले के भन्छ अथवा लले के भन्छ भने युनिभर्सल ल अफ ग्राभिटेसन भने दुईवटा बडीको बिचमा चाहिँ एक्सिस्ट भएको फोर्स ग्राभिटेसनलाई एफेक्ट गर्ने फ्याक्टर मास र डिस्टेन्स हो भने त्यसो भए यो जुन ग्राभिटेसन छ फोर्स छ ओके यो फोर्स र यो दुईवटा मासको रिलेसन के हो त्यो चाहिँ ल हो क्या है न्युटन्सले प्रपाउन गर्नुभएको जुन युनिभर्सल ल अफ ग्राभिटेसन छ त्यसको स्टेटमेन्ट नै के हो त भने ओके पहिलो त युनिभर्समा हरेक बडीले हरेक बडीलाई के गर्छ अट्र्याक्ट गर्छ ओके एभ्री बडी इन द युनिभर्स अट्र्याक्ट्स एभ्री अनदर बडी भने अब त्यो जुन फोर्स छ ग्राभिटेसन छ जुन अट्र्याक्ट गर्ने जुन फोर्स छ नि त्यो फोर्स र अब त्यो जुन मास छ नि त्यसको रिलेसन चाहिँ के हो त के भन्नुहुन्छ भने अथवा यो थ्योरी के हुन्छ भने ग्राभिटेसन फोर्स अट्र्याक्टिभ फोर्स between these two bodies is directly proportional to the okay product of masses yeah this is also yeah
सानो यो सिमरी लेखेको छ जस्तै यो एम वान एम टू भनेको सँगै लेख्यो भने यो मल्टिप्लाई गरेको यो फर्स्ट बडीको मास एम वान सेकेन्ड बडीको मास एम टू र यो एम वान एम टू भनेको यो के हो त एम वान इन्टु एम टू हो भनेको दुईवटा क्वान्टिटी के हो त मल्टिप्लाई हो यसको मतलब अब यसबाट आउने भयो त प्रोडक्ट भयो है सो एम वान एम टू भनेको प्रोडक्ट के को दुईवटा मास एम वान र एम टू भन्ने जुन मास छ त्यसको चाहिँ के हो त प्रोडक्ट हो त्यसमा के रहेछ त भन्दाखेरि यो जुन एफ छ नि होइन जुन ग्राभिटेसन छ नि एफ भनेको ग्राभिटेसन हो ओ ग्राभिटेसन र यो प्रोडक्टको मास के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है यो रिलेसन बुझ्यो है भने अब सेकेन्ड रिलेसन के रहेछ त भन्दाखेरि यो डिस्टेन्सै त हो सेकेन्ड फ्याक्टर विच एफेक्ट्स द ग्राभिटी विच एफेक्ट्स द ग्राभिटेसन भनेको चाहिँ है डिस्टेन्स हो अब यो डिस्टेन्स डी र यो फोर्स जुन एफ छ नि यसको रिलेसन के छ भन्दाखेरि चाहिँ द्याट इज इन्भर्सली प्रोपोर्सनल अब त्यो इन्भर्सली प्रोपोर्सनल के त भन्दाखेरि टु द स्क्वायर अफ द डिस्टेन्स अनि देयर आर टु फ्याक्टर्स विच एफेक्ट द ग्राभिटेसन ओके एन्ड वाट इज द रिलेसन एमङ देम भन्दाखेरि द्याट ग्राभिटेसन इज डाइरेक्टली प्रोपोर्सनल ग्राभिटेसन इज डाइरेक्टली ओके यहाँनिर छ जस्तै यो फोर्स भनेको ग्राभिटेसनल हो इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस अनि एन्ड के त इन्भर्सली ओके प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देम बुझ्यो है र द म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टु बडिज इन द युनिभर्स ड्यु टु देयर मासेस इज कल्ड ग्राभिटेसन ओके वाट इज द रिलेसन बिट्विन द ग्राभिटेसन एन्ड मासेस भन्दाखेरि द्याट डाइरेक्टली प्रोपोर्सनल किनभने प्रोडक्ट अफ मासेस एन्ड वाट इज एनदर फ्याक्टर द्याट एफेक्ट द ग्राभिटेसन इज डिस्टेन्स अनि रिलेसन के हुन्छ भन्दाखेरि द्याट इन्भर्सली प्रोपोर्सनल अब हामी सबैले बुझ्छौँ एकदमै सिम्पल ल्याङ्ग्वेज होइन डाइरेक्टली प्रोपोर्सनल भने के हो त भन्दाखेरि जस्तै यो बडीको मास होइन यो बडीको मास होइन हामीले इन्क्रिज गराइदिउँ ओके यसलाई बढाइदिउँ होइन यसको मास इन्क्रिज भयो होइन एमाउन्टको मास इन्क्रिज भयो अनि अब अभियसली के हुन्छ ओके यो एक्सिस भएको फोर्स पनि के हुन्छ बढ्दै जान्छ होइन एम टू पनि बढाइदिउँ बढ्दै जान्छ अब दुइटैको मास बढाउँ हामीले इन्क्रिज गरायो भने त मासेस अफ बोथ बडिज आर इन्क्रिज वाट विल ह्यापन टु द ग्राभिटेसन अभियसली ग्राभिटेसन अल्सो इन्क्रिजेस होइन त्यसको मतलब के भने इन्क्रिज गराउँदाखेरि ग्राभिटेसन इन्क्रिज हुन्छ के मास मास इन्क्रिज गराउँदाखेरि ग्राभिटेसन पनि इन्क्रिज हुन्छ भने मास डिक्रिज भयो भने के हुन्छ त एभ्रीबडी नोस के हुन्छ ग्राभिटेसन डिक्रिज हुन्छ है तर एउटा फ्याक्टरलाई चेन्ज गराउँदाखेरि अर्को फ्याक्टर त अभियसली चेन्ज हुन्छ किनभने यो ग्राभिटेसन भन्ने कुरा नै केमा डिपेन्ड छ त मासमा डिपेन्ड छ भने अब कसरी चेन्ज हुन्छ त भन्दाखेरि ओके वेन वान इज इन्क्रिज ओके ग्राभिटेसन अल्सो इन्क्रिज छ भनेको मास इन्क्रिज हुँदाखेरि ग्राभिटेसन इन्क्रिज हुन्छ भने अब डिस्टेन्समा के हुन्छ रिभर्स है उल्टो इन्भर्सली भनेको नै त्यही हो क्या डिस्टेन्स घटाइदियो अब ग्राभिटेसन के हुने भयो त ओके ग्राभिटेसन बढ्ने भयो होइन अनि जब जस्तै यो बडी दुईवटा बडी छ भने होइन यहाँनिर यो दुईवटा बडी छ भने यो दुईवटा बडीको बिचको डिस्टेन्स कम गराइदियो अझै नजिक ल्याइदियो बडीलाई अनि अवश्य के हुन्छ यो एफ भन्ने जुन छ नि यसको म्याग्निच्युड बढ्छ है ग्राभिटेसन बढ्छ अब पर लैजाऊ अब यो एमवनलाई यता होइन पर यता लैजाऊ यो एमटूलाई यता लैजाऊ भने के हुन्छ यसको डिस्टेन्स बढ्निसके हुन्छ ग्राभिटेसन है के हुन्छ भन त डिस्टेन्स इन्क्रिज भयो अनि ग्राभिटेसन भयो त घट्यो नि किनभने डिस्टेन्स र ग्राभिटेसन रिलेसन के हुँदा इन्भर्सली प्रोपोर्सनल है तर इन ब्रिफ अथवा इन अ नटसेल ओके वाट डज न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन स्टेट ओके भने द स्टेट न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन भन्ने भेरी सिम्पल क्लास टेन यो आज बुझ ओके अनि त्यसपछि यो स्क्रिनसट गरेर लेख्न सक्छौ अथवा कपीमा लेख्न सक्छौ ओके न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन स्टेट्स द्याट ओके द्याट एभ्री बडी इन द युनिभर्स अट्र्याक्ट्स एभ्री अनदर बडी विथ द फोर्स विच इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देम यहाँसम्म क्लियर छ है अनि अब त्यही न्युटन्सले दिनुभएको जुन ल छ युनिभर्सल अफ ग्राभिटेसन छ ओके त्यसबाट आएको
relation equation expression I'm so sorry. We have last time of some you go F equal G M1 into by D square. Okay, it's come on up as well class namely your formula the hue. Okay, your equation the hue, your method expression the hue. Okay, zoom equation, zoom formula. I'm like, here's a Nicola or key calculator. I have a data body go be some okay, exist go gravitation final. हामीले त्यो दुईटा बडीको मास थाहा छ ओके एम वन र एम टू थाहा छ होइन अनि त्यो दुईटा बडी कति डिस्टेन्समा छ सेन्टर उनीहरूको सेन्टरबाट त्यो डिस्टेन्स भनेको कति पनि थाहा छ भने ओके त्यो दुईटा बडीको बिचमा एक्स भएको फोर्स हामी सजिलै निकाल्न सक्छौँ ओके त्यो फर्मुला हामीसँग छ क्लास टेन एफ इक्वल जी एम वन एम टू बाई डी स्क्वायर यो फर्मुला कहाँबाट आयो त भन्दाखेरि यो लबाट आयो र लबाट चाहिँ हामीले चाहिँ डिराइभ गरेको एउटा फर्मुला ग्राभिटेसन निकाल्नको लागि अथवा ग्राभिटी भन होइन त्यसको लागि निकालेको फर्मुला छ हामीसँग एफ इक्वल जी एम वन एम टू अपन डी स्क्वायर है अहिलेसम्म हामीले तिनवटा कुराहरू चाहिँ डिस्कस गऱ्यौँ फर्स्टमा थियो एकदमै सिम्पल हाम्रो एउटा टर्म थियो ग्राभिटेसन भन्ने वाट इज ग्राभिटेसन भन्ने टर्ममा गयौँ त्यसपछि हामीले बिस्तारै सुरु गर्दै गएर हामीले डाइरेक्टली टपिकतिर छिन्यौँ त्यो भनेको ल हामीले पढ्यौँ है न्युटनले चाहिँ ग्राभिटेसनको रिलेटेडमा दिनुभएको ल युनिभर्स ल ग्राभिटेसन हामीले पढ्यौँ त्यसको स्टेटमेन्ट हेऱ्यौँ र त्यो लबाट हामीले के बुझ्यौँ त भन्दाखेरि दुईवटा बडीको बिचमा चाहिँ भएको ग्राभिटेसन कुन फ्याक्टरले डिटर्माइन गर्छ र त्यो फ्याक्टर र है त्यो क्वान्टिटी र ग्राभिटेसन रिलेसन के रहेछ भन्ने हामीले थाहा पायौँ भने त्यही लको जुन स्टेटमेन्ट छ नि त्यहीबाट हामीले के गर्नु सक्छौँ त एउटा ग्राभिटेसन एफ है क्यापिटल एफ ग्राभिटेसन फोर्स ओके क्यालकुलेसनलाई चाहिँ फर्ममा निकाल्न सक्छौँ के भनेको एफ इक्वल जी एम वन एम टू बाई डी स्क्वायर हो जस्तै मैले यहाँनिर देखाएँ है एकछिन ओके ओके जस्तै हामीसँग चाहिँ अलरेडी एउटा बडी छ होइन अर्को पनि एउटा चाहिँ स्पेकल बडी छ हामीले त अनि यो बडीको सेन्टर यो भयो अनि यसरी हामी आउँछौँ है आज बुझीमा त राख फेरि मैले रिपिट गर्छु होइन त्यसपछि गएर यो बडीको मासलाई हामीले के गर्यौँ एम वन भनेर डिनोट गऱ्यौँ त्यसपछि सेकेन्ड बडी छ हामी एम टू अब यसको सेन्टरबाट यसको सेन्टरसम्मको जुन छ हामीले डिस्टेन्स त्यसलाई चाहिँ डी भन्ने सिम्बलले रिप्रेजेन्ट गऱ्यौँ अनि अब सबैलाई थाहा भयो क्या हो होइन यो बडी र यो बडीको बिचसम्म चाहिँ एक्जिस्ट भएको जुन एकले अर्कालाई अट्र्याक गरेको जुन फोर्स छ है त्यो ग्राभिटेसन हो अनि त्यसलाई चाहिँ हामीले एफ है एफले सिम्बलाइज गरेको छ र टु बडिज दे अट्र्याक्ट ओके टु इज अदर विथ द फोर्स एफ विच इज ग्राभिटेसन अब त्यो दुईवटा बडीको मास के छ एम वन छ अर्को छ एम टू छ अनि दुईवटा बडीको बिचको डिस्टेन्स के छ त डी छ कहाँबाट क्लास टेन सेन्टरबाट है सेन्टरबाट जस्तै फिगरै बनाउँदाखेरि जस्तै तिमीले यहाँबाट यसरी बनाइ होइन कि के गर्नुपर्छ भने सेन्टर टु सेन्टर अनि अब एफ भनेको ग्राभिटेसन हो ओके ग्राभिटेसन जुन छ त्यो मासेसित कसरी रिलेट गर्छ त त्यो दुईवटा बडीको जुन मास छ त्यसको र यो दुईवटा बडी बिच भएको जुन चाहिँ फोर्स छ नि ग्राभिटेसन यो एफ ग्राभिटेसन के छ त रिलेसन भनेको हामी थाहा पाइसकेको छौँ है त्यो भनेको त डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मासेस है यो एफ ग्राभिटेसन यो एम वन एउटा बडीको मास र यो एम टू के त सेकेन्ड बडीको मास हजुर यो दुईवटा बडीको मास एम वन एम टू भनेको के त प्रोडक्ट अफ मासेस हो यो प्रोडक्ट अफ मासेस र यो ग्राभिटेसन रिलेसन के भयो त डाइरेक्टली प्रोपोर्सनल भयो है यसलाई हामीले इक्वेसन वान मान्यौँ त्यस्तै गरेर अर्को फ्याक्टर डिस्टेन्स के त भन्दाखेरि डी छ हामीसित होइन यो एफ भनेको चाहिँ फोर्स भयो यो इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स भनौँ यो सेकेन्ड इक्वेसन भने यसलाई हामीले चाहिँ कम्बाइन गऱ्यौँ भने के पाउँछौँ त क्लास टेन भन्दाखेरि एफ प्रोपोर्सनल ओके एम वन एम टू बाई डी स्क्वायर हेर त ओके अब यो हामीले यसलाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ हामीले एउटा कन्स्टेन्ट युज गर्छौँ एफ इक्वल अनि जी क्यापिटल जी क्यापिटल जी है यो लेटर क्यापिटल नै हुनुपर्छ यो क्यापिटल जी भयो क्यापिटल जी
m1 m2 by d square. I formula and derive यसलाई म फेरि पछि रिभ्यू गर्छु ले यसको स्टेटमेन्ट यसको ल्याङ्ग्वेज लेखेर हामीले यसलाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ होइन डिराइभ प्रुभ क्यापिटल एफ इक्वल क्यापिटल जी एम वान एम टू बाई डी स्क्वायर भन्ने क्वेसन आयो भने यसलाई फिगर बनाएर अनि यसलाई ल्याङ्ग्वेज लेखेर गर्नुपर्ने हुन्छ र युनिभर्सल डेफिनेसनले है त है बुझ्दैछौ नि होइन र ग्रेभिटेसन निकाल्नको लागि हामीसँग इक्वेसन भयो ओके एफ इज इक्वल टु क्यापिटल जी एम वान एम टू बाई डी स्क्वायर होइन यसमा यो एफ भनेको ग्रेभिटेसन भइहाल्यो एम वान मास अफ वान बडी एम टू भनेको मास अफ एनदर बडी र डी भनेको डिस्टेन्स ओके बिट्विन देयर सेन्टर्स भने यो क्यापिटल जी भनेको चाहिँ के त भन्छ नि यो चाहिँ कन्सट्यान्ट हो है ओके ग्रेभिटेसनल कन्सट्यान्ट ग्रेभिटेसनल कन्सट्यान्ट अनि यो ग्रेभिटेसन कन्सट्यान्टको आफ्नो भ्यालु छ ओके हेनरी केभिन्डन्स भन्ने साइन्टिस्टले चाहिँ क्यापिटल जीको भ्यालु पत्ता लगाएको छ यसको भ्यालु होइन यसको डेफिनेसन यसको मिनिङ चाहिँ म अर्को क्लासमा भन्छु र आजको लागि चाहिँ मैले तिनवटा कुराहरू तिमीलाई देखाएँ ओके अनि होप के गरेँ भने थोरै थोरै बुझ्यो होला फर्स्टमा हामीले कुरा गऱ्यौँ वाट इज ग्रेभिटेसन अनि सेकेन्डमा चाहिँ हामी गयौँ थ्योरीमा लमा गयौँ हामी न्युटन्स युनिभर्सल अफ ग्रेभिटेसन गयो भने अनि थर्डमा चाहिँ मैले छोटो इन ब्रिफ यसरी चाहिँ फर्ममा चाहिँ हामीले निकाल्छौँ है अथवा डिराइभ गर्छौँ भनेर देखायो सो यो फर्मुला यो एक्सप्रेसनलाई चाहिँ इन डिटेल ओके म अर्को क्लासमा चाहिँ प्रुभ गरेर देखाउँछु है आजलाई त्यति नै है हामीले चाहिँ आजको क्लासमा फिजिक्स पोर्सनबाट लेसन फर्स्टमा चाहिँ टच गरेको हो यदि कसैलाई सोध्नु छ भने चाहिँ भिडियोमा हुन्छ भने ह्यान्ड्स अप गर्नु होला है डिफरेन्स बिट्विन ग्राभिटी एन्ड ग्रेभिटेसन सोध्नु नि छ भने सोधेर चाहिँ थ्याङ्क यू फर द क्वेसन अब यस्तो छ ग्राभिटेसन भनेको फोर्स चाहिँ युनिभर्सल भयो है यो चाहिँ तिमी सानोभन्दा इभन हाम्रो आँखाले नदेख्ने अब्जेक्टदेखि एकदमै मासिभ बडी एउटा हेभिली बडी टेरेस्ट्रियल बडीको बिचमा चाहिँ फोर्स अफ अट्र्याक्सन भयो भनेको यसलाई यो चाहिँ सबैको लागि कुनै दुईवटा बडीको बिचमा चाहिँ फोर्स एक्जिस्ट भएको छ भने त्यो चाहिँ ग्राभिटेसन भयो भने अनि ग्राभिटी भनेको चाहिँ एउटा स्पेसल केस भयो स्पेसल कन्डिसन भयो जस्तै तिम्रो दुईवटा बडीको चाहिँ बिचमा हुने फोर्स नै हो ग्राभिटी भनेको ग्राभिटेसन नै हो तर कस्तो भने दुईवटा बडीमा चाहिँ एउटा बडीको मास चाहिँ एकदमै म्यासिभ म्याक्सिमम छ अनि अर्को बडीको मास चाहिँ सानो रिलेटिभली स्मल छ होइन जस्तै मैले एप्पलै भनौँ नि अहिले ओके एउटा चाहिँ बडी एप्पल छ अर्को तिम्रो चाहिँ बडी चाहिँ अर्थ छ अथवा एउटा बडी तिम्रो चाहिँ बिल्डिङ छ कुनै घर छ र अर्को बडी हाम्रो अर्थ छ भने दुईवटा बडीको चाहिँ मास त एकदमै फरक देखियो नि हो त्यो बेलाको केस जुन ग्राभिटेसन छ नि त्यसलाई चाहिँ ग्राभिटी भन्ने नाम दिएको